चार वर्षभित्र दुई अङ्कको आर्थिक वृद्धि हासिल गर्न नीतिगत सुधार गर्दै जाने प्रधानमन्त्री ओलीको प्रतिबद्धता विकास खर्चको गति सन्तोषजनक नभएको भनाई <स्थाथ> अदालतद्वारा हनुमन्ते खोला समेत रहेको सत्र रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिका नाममा छुट दर्ता गर्न आदेश फैसिएर गैर कानुनी त्रुटिपूर्ण र शंकास्पद भएको भूमि सुधार कार्यालय भक्तपुरको दावी <स्थाथ> जनप्रतिनिधिको पद रिक्त भएका स्थानीय तहको काम प्रभावित नगर प्रमुख नहुँदा उपप्रमुखमाथि कार्यभार श्रीलंका सरकारद्वारा बन्दुक तथा हात हतियारजनक सामग्री बुझाउन सर्वसाधारणलाई आग्रह अन्तिम खेलमा बेंगलोरसँग पराजित भएपछि आइपिएलको प्लेअफमा पुग्ने हैदराबादको योजनामा धक्का आजको खेलको नतिजा कुद्नुपर्ने डायरीका साथमा र म समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले विकास खर्चको गति सन्तोषजनक नभएको उल्लेख गर्दै आगामी वर्ष त्यसलाई सुधार्ने बताउनु भएको छ चार वर्षभित्र दुई अङ्कको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नका लागि नीतिगत सुधार गर्दै जाने प्रतिबद्धता समेत उहाँले जनाउनु भयो नीति तथा कार्यक्रम सहित समसामयिक विषयमा हिजो बालोटारमा बालुअटारमा पत्रकारसँग अन्तर्क्रिया गर्दै वहाँले जे कुराको पनि विरोध भइरहेकोमा असन्तुष्टि जनाउनुभयो प्रधानमन्त्री ओलीले भन्नुभयो नीति तथा कार्यक्रममै विकासले निश्चित गति लिन सकेको छैन भनिएको छ अहिलेको विकास खर्चको गतिसँग म सन्तुष्ट छैन यसमा तालमेल मिलाउन जरुरी छ यसको अर्थ कुनै पनि क्षेत्रमा सकारात्मक काम भएका छैनन् भन्ने होइन जसरी पनि विरोध गर्नुपर्छ भन्ने मानसिकता देखिएको उहाँले बताउनुभयो गलत नीति लिएको भए आफू सचिव तयार रहेको तर विरोधका नाममा विरोध नगरिदिन उहाँले आग्रह गर्नुभयो उहाँले भन्नुभयो राष्ट्रिय हितका पक्षमा कुनै पनि बाहनाबाजी बिना उभिनुपर्छ पर्छ जस्ता कामको पनि विरोध गलत नीति र बाटो लिएको छ भने सरकार सच्याउन तयार छ देश विकास बाहेक सरकारले अरू सोचेको छैन झुट बोल्ने र अल्मल्याउने बाटोमा सरकार लाग्दैन उहाँले नीति तथा कार्यक्रममाथि भइरहेको आलोचना आलोचनात्मक टिप्पणीप्रति आपत्ति जनाउनु भयो उहाँले भन्नुभयो खोक्रो कहाँ भयो के भएको भए भरिलो हुन्थ्यो हामीले नयाँ प्रणालीमा छौँ त्यस्तो अवस्थामा विकास प्रगति र अप्रगतिका लागि सार्थक बहस गर्नुपर्छ सा। अन्तर्क्रियाका सुरुमा नीति तथा कार्यक्रमले लिएका मुख्य उद्देश्यबारे पाँच मिनट बताएपछि ओलीले पत्रकारलाई प्रश्न गर्न समय दिनुभएको थियो त्यसपछि एक घण्टा उहाँले प्रश्नोत्तरमा बिताउनुभयो सबैभन्दा बढी समय, समय नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपतिले गरेको मेरो सरकार भन्ने सम्बोधनको बचाउ गर्नमै खर्च गर्नुभयो अन्तर्राष्ट्रिय प्रचलनहरूलाई नहेरी बौद्धिक जमात र सञ्चार माध्यमले टिप्पणी गरेकोमा आफूलाई आश्चर्य लागेको उहाँले बताउनुभयो राष्ट्रपतिले मेरो सरकार भनेकोलाई सामूहिक अर्थमा बुझ्नुपर्ने ओलीले बताउनुभयो छिमेकी मुलुक भारतको उदाहरण दिँदै उहाँले अन्तर्राष्ट्रिय प्रचलनलाई ख्याल गरिएको उल्लेख गर्नुभयो ओलीले भ्रष्टाचार विरुद्धको कुरा आफूले पपुलिस्ट हुनका लागि नगरेको दावी गर्नुभयो कुनै पनि क्षेत्रको भ्रष्टाचार अन्त्य गर्न र त्यसका लागि काम गर्दा विगतका भ्रष्टाचारका कुरा खोतलिरहेको उहाँले बताउनुभयो भक्तपुर जिल्ला अदालतले मधेपुर थिमी सोरको हनुमन्ते खोला समेत रहेको सत्र रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिका नाममा छुट दर्ता गर्न विवादस्पद आदेश दिएको पाइएको छ भक्तपुर जिल्ला अदालतका तत्कालीन न्यायाधीश मोहम्मद जुनैद आजादले गत पुष छब्बिस माइल उकन्थरी था स्थित हनुमन्ते खोला र दायाँ बाएको सत्र रोपनी एक आना दुई दाम एक पैसा जग्गा ललितपुर इमाडोलका ज्ञानबहादुर थापाका नाममा छुट दर्ता गरिदिन भूमि सुधार कार्यालय भक्तपुरलाई आदेश दिएका हुन् नापीको नक्सा र मालपोतको श्रेष्ठतामा किस्ता किर्ता नम्बर सो जग्गा खोलो सरकारी आजादले दुई हजार एक्काइस सालको नापीदेखि फिल्डबुकमा नेपाल सरकारका नाममा दर्ता कायम भएको र दुई हजार त्रिपन्न सालसम्म कसैले आफ्नो हो भन्ने दावी नगरेको जग्गा ठोस प्रमाण र आधार विनय व्यक्तिका नाममा छुट दर्ता गर्न आदेश दिएका हुन् साबि दि दिवेश्वरी गाविस र हाल मध्येपुर थिमिश्वरमा पर्ने केता नम्बर चार सय चौबिसमा सडसठी रोप आठ आना दुई दाम जग्गा आजादले सत्र रोपनी एक आना दुई दाम एक पैसा जग्गा भने पनि पुरै किता अर्थात् सडसठी रोपनी आठ आना दुई दाम नै थापाका नाममा छुट दर्ता हुने आशयको फैसला गरेका छन् आजाद काठमाडौँ जिल्ला अदालतमा हुँदा पाकिस्तानी हेरोइन कारोबारीलाई पासपोर्ट लगायतका कागजपत्र फर्काउन आदेश दिई उम्काएको विदेशबाट फर्किएका महिलालाई ठगी गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका कर्मचारीलाई सफाई दिएको र पर्सा जिल्ला अदालतमा हुँदा आठ नक्कली डाक्टरलाई सफाई दिएको जस्ता दर्जनौ विवादस्पद फैसला गरेका न्यायाधीश हुन् उनी डेढ महिना अघि उच्च अदालत विराटनगरको न्यायाधीश नियुक्त भएका छन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भक्तपुरमा रहँदा विवादस्पद फैसला गरेको भन्दै आजादलाई स्पष्टीकरण समेत सोध्नु भएको थियो न्यायाधीश आजादले नदी उकास जग्गा साबिक दर्तावालामा दर्ता दर्तावालको देखिमा निजको नाममा दर्ता हुन सक्छ भनी प्रतिवादित नजिर रहेको र जग्गा दर्ता समितिले कसैको दाबी विरोध नरहेको कुनै विवाद नभएको ग्रिन बेल्टलाई बाटो छुट्याउनवादीको कुनै अवरोध नरहेको देखिएको दाबीको जग्गा साबिक लागतसँग भिडेको आधार प्रमाण रहेको जिकिर गर्दै कार्यालय भक्तपुरको निर्णय बदल गरी व्यक्तिका नाममा छुट दर्ता गर्न आदेश दिएका हुन् नदी उकासको जग्गा भए पनि थापा जग्गाको साविक दर्तावाल होइनन् जग्गा दर्ता समिति वडा कार्यालय र भू तथा जलाधार संरक्षण समितिले प्रमाण पुग्ने भए मात्र छुट दर्ता गर्न दिएको सिफारिसको अपव्याख्या गरी आजादले थापाका नाममा छुट दर्ता गर्न आदेश दिएको देखिन्छ फैसलामा तोकिएको प्रमुख आधार र प्रमाण गैर कानुनी त्रुटिपूर्ण र शङ्कास्पद रहेको भूमि सुधार कार्यालय भक्तपुरले लिखित दावी गरेको छ भूमि सुधार कार्यालयले न्यायाधीश आजादको फैसला गैर र त्रुटिपूर्ण रहेकाले बदल गर्न माग गर्दै उच्च अदालत उच्च अदालत पाटनमा पुनरावेदन समेत दिएको छ सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच एकीकरण गर्ने सहमति भएको छ फोरम अध्यक्ष उपेन्द्र यादव यादव र नयाँ शक्ति संयोजक बाबुराम भट्टराईले शनिबार पार्टी एकीकरणको सहमति पत्रमा हस्ताक्षर गरेका छन् एकीकरणको औपचारिक घोषणा भने सोमबार गरिने भएको छ एकतापछि पार्टीको नाम समाजवादी पार्टी नेपाल राखिने सहमति भएको छ नयाँ शक्ति संयोजक भट्टराईले यादवलाई पार्टीको कार्यकारी अध्यक्ष स्वीकार गर्ने भएका छन् पार्टीमा शक्तिशाली सङ्घीय परिषद बनाउने र त्यसको अध्यक्षमा भट्टराई रहने भएका छन् यो परिषदमा एक हजार सदस्य रहनेछन् स्रोतका अनुसार परिषदलाई केन्द्रीय कार्य समितिका निर्णय उल्ट्याउने अधिकार हुनेछ केन्द्रीय कार्य समितिको आकार करिब तीन सयको हाराहारीमा हुनेछ फोरमका करिब दुई सदस्य र नयाँ शक्तिका उनान्सय सदस्य एकीकृत एक पार्टीमा रहने बताइएको छ केन्द्रीय पदाधिकारीको संख्या पच्चिस रहनेछ फोरमका सोह्र र नयाँ शक्ति नेपालका नौ पदाधिकारी एकीकृत पार्टीमा पदाधिकारीकै हैसियतमा रहनेछन् दुई हजार बहत्तर असोज दुईमा संविधान जारी भएलगतै तत्कालीन माओवादी केन्द्रबाट अलगिएर भट्टराईले नयाँ शक्ति पार्टी स्थापना गरेका थिए उनी तत्कालीन माओवादी केन्द्रमा पुष्पकमल दाहाल पछिको वरियतामा थिए फोरमसँग एकीकरणपछि पनि उनी दोस्रो वरियतामै रहनेछन् दुई दल एकीकरणपछि जनप्रतिनिधि सभाको सांसद संख्या सत्र पुग्नेछ जसमा फोरमको मात्रै जना सांसद छन् भने नयाँ शक्तिको एकजना छन् ठूलो सांसद सङ्ख्याको हैसियतले संसदीय दलको नेतामा समेत फोरमका अध्यक्ष यादव रहने सहमति भएको छ नयाँ दलप्रति आम नागरिकको विश्वास नदेखिएको र निर्वाचनमा थ्रेस्वल राखिएपछि भट्टराई दल मर्जर गर्ने बाध्यात्मक परिस्थितिमा पुगेका हुन् नयाँ शक्तिले राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सकेको छैन भट्टराई र यादवबीच एकीकरणका लागि लामो समयदेखि छलफल हुँदै आएको थियो वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि राष्ट्रिय जनता पार्टी राजपा र जनमुक्ति पार्टीसँग समेत एकैसाथ एकीकरणको पहल गरिएको थियो सरकारले उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक नगरेकोमा आयोगका अधिकांश सदस्यले असन्तुष्टि जनाएका छन् प्रधानमन्त्री केपी ओलीले ओलीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग राख्दै उनीहरूले हस्ताक्षर संकलन गरेका छन् आयोगले गत माघ एक गते प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो प्रतिवेदन सार्वजनिक नगरी शिक्षा ऐन र नीति जारी गर्न खोजिएको भन्दै आयोगका चौबिस मध्ये तेह्र सदस्यले हस्ताक्षर हस्ताक्षर सङ्कलन गरेर प्रधानमन्त्रीलाई बुझाउन लागेका हुन् सत्तारूढ दल निकटका सदस्य र केही कर्मचारी बाहेक अन्य सदस्यले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाव दिँदैछन् आयोग सदस्य श्याम श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो प्रधानमन्त्रीलाई रिपोर्ट सार्वजनिक गर्नुहोस् भनेर हस्ताक्षर बुझाउन लागेका हौ अहिलेसम्म कुरेर बस्यौं अब लुकाएको रिपोर्ट सार्वजनिक बहसमा ल्याऊ भनेर दबाब दिन लागेको हो शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा गठित आयोगले एकमतले प्रतिवेदन बुझाएको थियो प्रतिवेदन गायब पारिएको भन्दै विवाद बढेपछि सदस्यहरू नै विभाजित भएका छन् निजी ऊर्जा प्रवर्धकहरूले नेपालमा उत्पादित विद्युत बङ्गलादेश निर्यातका लागि चाँडो प्रबन्ध मिलाउन माग गरेका छन् बङ्गलादेश सरकार र निजी क्षेत्र नेपालबाट विद्युत आयात गर्न उत्साहित रहेको भन्दै उनीहरूले सरकारले चाँडो यसको व्यवस्था गर्नुपर्ने माग गरेका हुन् बङ्गलादेश सरकारको निमन्त्रणामा निजी ऊर्जा प्रवर्धकको एक टोली गत साता बङ्गलादेशको भ्रमण गरेको थियो भ्रमणका क्रममा बङ्गलादेशका सरकारी अधिकारी र निजी क्षेत्रसँग ऊर्जा व्यापारको विषयमा छलफल भएको स्वतन्त्र ऊर्जा प्रवर्धकहरूको संस्था इपान अध्यक्ष शैलेन्द्र गुरागाईले जानकारी दिनुभयो उहाँले भन्नुभयो बङ्गलादेशमा विद्युत लैजानका लागि भारतले पनि कानुन संशोधन गरेर सहजीकरण गरिदिएको छ बङ्गलादेश पनि नेपालको विद्युत खरिदका लागि आतुर छ उहाँले निजी क्षेत्रको क्षेत्रले पनि बङ्गलादेशमा सोझै विद्युत खरिद गर्न सक्ने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो उहाँले भन्नुभयो हामीले विद्युत प्राधिक नेपाल विद्युत प्राधिकरणबाट पाउने भन्दा बढी मूल्य बङ्गलादेश दिन तयार छ नेपाल र बङ्गलादेश बीच रहेको विद्युत संयन्त्रको बैठकमा यसबारे एजेन्डा राखेर सरकारले ठोस निर्णय गर्नुपर्छ बङ्गलादेशमा विद्युतको सङ्कट रहेकाले उसले प्रति युनिट बिस रुपियाँसम्म शुल्क तिरेर विद्युत खरिद गरिरहेको गुरागाईले बताउनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सुनसरीको धरान उपमहानगरका मेयरको निधन भएपछि उपमेयरको काँधमा दोहोरो जिम्मेवारी आएको छ शङ्खलासभाको मकालु गाउँपालिका अध्यक्षको निधनपछि एक वर्ष यता गाउँ नेतृत्व विहीन छ पाँच थरको फाल्गुनन्द गाउँपालिका पनि अध्यक्ष विहीन छ मुख्य नेतृत्व नहुँदा कतिपय काम अघि बढाउन समस्या पर्ने गरेको छ उपप्रमुखहरूले न्यायिक समितिको नेतृत्व र अन्य कतिपय काम भ्याउनु पर्ने भएकाले जिम्मेवारी थपेर असहज बनेको छ पदरिक्त भएका स्थानीय तहमा कहिले निर्वाचन हुन्छ भन्ने टुङ्गो छैन धरान धमहानगरकी कार्यवाहक प्रमुख मञ्जु भण्डारी भण्डारीले बिहान दस बजेदेखि अपराँ बजेसम्म कुनै पनि कार्यक्रम आफूलाई नबोलाउन आग्रह गर्नु भएको छ औपचारिक कार्यक्रममा जाँदा समय लाग्ने र नियमित काम गर्न बाधा पुग्ने उहाँको बुझाइ छ नगर प्रमुख नभएकाले उहाँमाथि कार्यभार थपिएको छ मकालु गाउँपालिकाका एक वर्षदेखि मकालु गाउँपालिकामा एक वर्षदेखि अध्यक्ष विहेन छ अध्यक्ष खड्गबहादुर कटुवालको गाडी दुर्घटनामा दुई हजार पचहत्तर पुस्तिसमा मृत्यु भएपछि गाउँपालिका उपाध्यक्ष चमेली राईले कार्यवाहक कार्यवाहक का अध्यक्षको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ पुस्तिसमा वरू मेला जाँदै गर्दा गाउँपालिका अध्यक्ष कटुवालसहित पाँचजनाको मृत्यु भएको थियो रिक्त रिक्त पदका लागि उपनिर्वाचन हुने चर्चा चले पनि अहिलेसम्म निर्वाचन भएको छैन पाँच थरको फाल्गुनन्द गाउँपालिकाको पनि उस्तै अवस्था छ दुई हजार पचहत्तर फागुन छब्बिसमा ध्यक्ष अमर कुमार नेमाङको निधनपछि अधिकांश कार्यमा बाधा पुगेको छ प्रमुख प्रशासकीय अधिकृत अनिल त्रिखत्रीका अनुसार अध्यक्षको निधनपछि गाउँपालिका अभिभावक विहीन भएको छ यसैबीच स्थानीय तहमा जनप्रतिनिधि बहाल भएपछि विकास निर्माणका थुप्रै काम शुरू भएका छन् केही ठाउँमा विवाद देखिएको छ भने धेरैतिर जनप्रतिनिधिले अनियमितता गरेको गुनासो बढ़ेको छ विवाद र अनियमितताका मुद्दा परेर कतिपय जनप्रतिनिधि अदालत लगायतका निकाय धाइरहेका छन् पर्वतको स्थानीय तह कार्यान्वयनमा आएको दुई वर्षमै आठजनासम्म प्रशासकीय अधिकृत फेरिएका छन् केही स्थानीय तहमा त साता दिनमै फेरिने समस्या छ राजनैतिक पहुँचका भरमा सरुवा माग्ने कर्मचारीका कारण सर्वसाधारण र जनप्रतिनिधिलाई प्रत्यक्ष असर परेको छ सल्लाह दिने अधिकृतकै टुङ्गो नभएकाले कानून बनाउने मुख्य काम अघि बढ्न नसकेको जनप्रतिनिधि बताउँछन् नेपालमा हरित गृह ग्यास उत्सर्जनको मात्रा बढेको छ यसअघि हरित गृह ग्यास उत्सर्जन उत्सर्जनमा नेपालको भूमिका शून्य दशमलव शून्य दुई सात प्रतिशत रहेको थियो कार्बन डाइअक्साइड मिथेल र नाइट्रोसअक्साइड लगायतलाई हरित गृह ग्यास भनिन्छ राष्ट्रपति विद्यादेवी भण्डारी र सरकारले हरितगृह ग्यास उत्सर्जनमा नेपालको भूमिका नगण्य रहेकाले नखाएको बिष लागेको र जलवायुजन्य प्रकोपका घटना बेहोर्नु परेको भन्दै अन्तर्राष्ट्रिय समुदायमा आवाज उठाइरहेका बेला नेपालले गर्ने उत्सर्जनको मात्रा बढेको देखिएको हो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धि युएनएफसीसीको सचिवालयलाई बुझाउनुपर्ने तेस्रो राष्ट्रिय सञ्चार प्रतिवेदन थर्ड कम्युनिकेसन थर्ड नेसनल कम्युनिकेसन रिपोर्टलाई तयार गर्ने क्रममा विज्ञ विशेषज्ञहरूले हरितगृह ग्यास उत्सर्जनको मात्रा बढेको उल्लेख गरेका हुन् प्रतिवेदन तयार गर्न खटिएका एक विज्ञले कान्तिपुरसँग भने ठ्याक्कै तथ्याङ्क सार्वजनिक गर्न मिल्दैन मात्रा बढेको छ सन् दुई हजार चौधमा युएनएफसिसीको सचिवालयलाई बुझाइएको प्रतिवेदनमा हरि हरितगृह ग्यास उत्सर्जनमा नेपालको भूमिका शून्य दशमलव शून्य दुई सात प्रतिशत मात्रै रहेको उल्लेख थियो गत सोमबार नेपाल र चीनबीच पार वहन प्रोटोकलमा हस्ताक्षर भए लगतै नेपालले चिनिया भूमि हुँदै समुद्रसम्म पहुँच पाएको छ वर्षौंदेखि भारततर्फ मात्रै समुद्री मार्गको पहुँच पाएको नेपालले अर्को देश मार्फत विकल्प खुला राखेको यो पहिलो पटक हो चीनबाट नेपालमा सामान आयात भइरहे पनि तेस्रो देशबाट चीन हुँदै सामान आएको छैन दुई देशबीच पार वहन प्रोटोकलमा हस्ताक्षर भए पनि यसका लागि केही समय लाग्ने सरकारी अधिकारीहरू बताउँछन् यसका लागि ठ्याक्कै कति समय लाग्छ भन्ने निर्धारण भएको छैन रोतहटको यमुनामाई गाउँपालिका गीतादेवी शाहमाथि प्रमुख श्री प्रसाद मुखियाले दुर्व्यवहार गरेको विषयलाई लिएर जिल्लाभरिका स्थानीय तहमा उपप्रमुख आन्दोलित बनेका छन् स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्था सम्बन्धी आदेशले दिएको अधिकार प्रयोग गर्नबाट वञ्चित हुनु परेको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन् उपप्रमुखले अधिकार माग्दा पालिका प्रमुखबाट दुर्व्यवहार हुने गरेको गुनासो बढेको छ प्रमुखको एक्लौटीपन सह्य नभएको उनीहरूले बताएका छन् कार्यपालिकाको अनौपचारिक बैठकमा यमुनामाईका प्र... प्रमुख मुखिया र उपप्रमुख शाहबीच विवाद भएको थियो शाहले भन्नुभयो कार्यपालिकाको बैठकमा प्रमुखले हात उठाएर मलाई कुट्न खोजे उनले स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्था सम्बन्धी आदेश पालना गर्न खोज्दा प्रमुखले हस्तक्षेप गरेको आरोप लगाइन् मैले उहाँको भाग मागेको थिइनँ विकासको विरोध पनि गरेको थिइनँ उनले भनिन् शाहमाथि भएको दुर्व्यवहार विरुद्ध जिल्लाभरिका उपप्रमुख एकै ठाउँमा उभिएका छन् उनीहरूले यमुनामाईमा भ्रष्टाचार भएको भन्दै प्रदर्शन समेत गरेका छन् कर्णाली प्रदेशका कुनै पनि स्थानीय तहले प्रदेश सरकारलाई राजस्व बुझाएका छैनन् स्थानीय तहले ढुङ्गा गिटी बालुवा बाब सङ्कलन भएको राजस्व नबुझाएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ स्थानीय तहले राजस्व सङ्कलन हुनासाथ चालिस प्रतिशत प्रदेश सञ्चित कोषमा जम्मा गर्नुपर्ने भए पनि अहिलेसम्म कुनै स्थानीय तहले पनि एक रुपियाँ बुझाएका छैनन् स्थानीय तहले समयमै राजस्व नबुझाउँदा पचास करोडको आन्तरिक राजस्व अनुमान गरेको प्रदेश सरकारलाई लक्ष्य भेट्न मुस्किल परेको छ ललितपुरमा प्लास्टिकजन्य सामान प्रयोग घटाउन जति प्रयास भइरहे पनि सफल हुन सकेको छैन ललितपुरको बडी खेलमा भने प्लास्टिक प्रयोग कमै हुने गरेको छ बेत बाँसबाट निर्मित सामानको प्रयोगले बडी खेललाई बेग्लै परिचय दिएको छ गोदावरी नगरपालिका चार बडी खेलका पहरी जातिको पुर्ख्यौली पेसा बाँसबाट डोको नाङ्लो डालो बुन्नु हो अहिले उनीहरूले परम्परागत सामान मात्र नभई प्याक डस्टबिन फुलदानी ब्याज फ्रेम चालना पेन बक्स घडी गमला लगायत सामान बनाउन थालेका छन् समाचार अब केही संक्षेपमा धनगढी जोड्ने भीमदत्त भीमदत्त राजमार्गको महाभारत क्षेत्रमा वन अतिक्रमण र फडानी गरी नयाँ बस्ती बन्ने क्रम बढेको छ कुसुण्ड भाषा सिकाउन दाङको लमहीमा पहिलो चरणको कक्षा सञ्चालन भएको छ डेढ महिनाभित्रमा चीनले नुवाकोटको पुरातात्विक सम्पदा सातले दरबार र तरेजु भवनी दरबारको रेट्रो फिटिङ गर्ने भएको छ नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार शवली उल्लेख गरेकोमा सत्तारूढ नेकपा संसदीय दलको बैठकमै आलोचना भएको सरकारले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक नगरेकामा आयोगका अधिकांश सदस्यले असन्तुष्टि जनाएका छन् नेपाल वायु सेवा निगमले बाह्र वर्षपछि चीनको साङ्गाई हुँदै जापानको ओसाकासम्म व्यावसायिक उडान सुरु गर्ने भएको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग उखु खरिद गरेको रकम भुक्तानी नै नगरी चिनी उद्योग बन्द भएपछि सर्लाहीको दक्षिण क्षेत्रका किसान निराश छन् दक्षिण क्षेत्रका दुई उद्योग किसानलाई रकम नतिरी बन्द भएका छन् भने उत्तरी क्षेत्रको एक उद्योगले किसानलाई ढिलो भए पनि समय तालिका बनाएर भुक्तानी गरिरहेको छ धनकौली स्थित अन्नपूर्ण चिनी उद्योग वैशाख तीन गते र गौडैताको बगदह स्थित महालक्ष्मी चीनी उद्योग यो वर्षको उखु क्रसिङ सकेर वैशाख छ गते बन्द भएका छन् नेपाल लाइफ घातक रोग उपचार योजना भविष्यमा आइपर्न सक्ने घातक रोगहरूको आर्थिक जोखिमबाट आजै सुरक्षित हुनुहोस् र पचास लाखसम्म घातक रोगहरूको उपचार खर्च रोग लाग्नै नदिनु प्रयत्न तपाईँको केही भए उपचारमा साथ दिने बाचा हाम्रो नेपाल लाइफ किनकि जीवन अमूल्य छ सरकारले दश वर्ष अघि जुम्लालाई अर्ग्यानिक क्षेत्र घोषणा गर्यो जिल्ला कृषि विकास कार्यालयले गरेको सो घोषणा कार्यान्वयन हुन भने सकेन कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार अहिले विषादी प्रयोगकर्ताको संख्या बढ्दो छ जुम्लासँगै प्रदेश सरकारले कर्णालीलाई पनि अर्ग्यानिक बनाउने घोषणा गरेको छ सरकारले अर्ग्यानिक बनाउने घोषणा गरे पनि अर्ग्यानिकका आवश्यक विधिहरू अप्नाइएको छैन मन्त्रालय स्रोतका अनुसार विभिन्न समूहबाट विषादी बिक्री भइरहेको छ यी दुई उदाहरण मात्रै हुन् सरकारले घोषणा गरे पनि विषादी रोक्ने प्रयास भने नभएको मन्त्रालयका अधिकारीहरू नै बता

अब अन्तर्राष्ट्रिय प्रसङ्ग श्रीलङ्का सरकारले सर्वसाधारणलाई बन्दुक तथा हात हतियार दुई दिनको समयसीमा दिएको छ दुई साता अघि सुविधा सम्पन्न होटल र चार सर्चहरूमा दुई सय पचास जनाको ज्यान जाने गरी भएको आक्रमणपछि सरकारले सर्वसाधारणलाई यस्तो आग्रह गरेको हो कराइसी प्रयोजनमा प्रयोग हुने बाहेक सबै हात हतियार र पूर्व प्रहरी तथा सेनासँग भएका बन्दुक र पोसाकहरू समेत बुझाउन सरकारले आग्रह गरेको बिबिसीले उल्लेख गरेको छ पछिल्लो आक्रमणमा संलग्नको खोजेका क्रममा विभिन्न स्थानबाट धारिलो हतियार भन्दै सरकारले आग्रह गरेको हो अब एउटा खेल प्रसङ्ग अन्तिम खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरसँग पराजित भएपछि इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको प्लेअफमा पुग्ने सनराइजर्स हैदराबादको योजना कठिन मोडमा पुगेको छ प्रतियोगिताबाट बाहिरिसकेको बेङ्गलोरले हैदराबादलाई गैराती चार विकेटले हरायो कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन बीचको आजको नतिजाले हैदराबादको भाग्य फैसला गर्नेछ मुम्बईले जिते हैदराबाद प्लेअफमा पुग्नेछ तर कोलकाताको जित वा खेलको नतिजा ननिस्किए कोलकाताले प्लेअफमा स्थान बनाउनेछ गृह मैदानमा टस जितेर बेङ्गलोरले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको हैदराबादले निर्धारित ओभरमा सात विकेट गुमाएर एक रन जोडेको थियो क्याप्टन केन विलियमसनले अभिजित सत्तरी रन जोडेको इनिङ्समा मार्टिन गप्टिलले तीस तथा विजय शङ्करले सत्ताइस रन जोडे अन्यको प्रदर्शन उल्लेख्य रहेन बेङ्गलोरका ब्याट वासिङटन सुन्दरले तीन तथा नवदीप साइनीले दुई विकेट लिए एक सय छयत्तर रनको लक्ष्य बेङ्गलोरले खेल सकिन अगावै चार बल बाँकी छँदै छ विकेटको क्षतिमा भेटायो पार्थि पटेललाई आफ्नो ओभरमै गुमाएको बेङ्गलोरले विराट कोहलीलाई पनि सोह्र रनमा गुमाएको थियो तर सिमरोन हेड मेयर गुर्कित सिंहले बेङ्गलोरलाई जित दिलाए हेडमेयरले पचहत्तर र सिंहले पैँसठी रनको योगदान गर, गरे अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन् हैदराबादका खालिद अहमदले दुई तथा भुवनेश्वर कुमारले दुई विकेट लिए प्रतियोगितामा आज किङ्स इलेभेन पन्जाब र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकको पूर्वी मध्य तथा पश्चिमी भेगमा मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ बाँकी भेगमा मौसम सामान्यतया सफा रहनेछ सा। पूर्वी मध्य र पश्चिमी पहाडी भेगका केही स्थानमा साँझ मेघर्जनसहित वर्षाको सम्भावना रहेको छ केहीबेर अघि पन्ध्र डिग्री पन्ध्र दशमलव पाँच डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज अठाइस डिग्रीसम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर बाइस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर चालिस मिनटमा हुनेछ प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ आठ बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौ अहिलेलाई शर्मिला र म पार्वत आज्ञा माग्छौ नमस्कार मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर